अहिले चाहिँ हामी यो चबी खोलाको नदीमा आइपुग्छौँ। अनि त्यसपछि तपाईँ देख्नुहुन्छ तल मरेकमा भेटिएको छ यो चबी खोलामा पौडी खेल्ने क्रममा, यो बर्खाको महिना धुमिलो पानी छ त्यही भएर यो गहिरो नदीमा मरेको मान्छे भेटेको छ। हेलो एभ्रिवन, वेलकम टु माई न्यू ब्लग। अनि भाइले चाहिँ एकदम पानी परिरहेको छ, मैले चाहिँ भित्र बसेर अब यस्तो पानीमा के काम गर्ने त्यही भएर चाहिँ मैले टिभी हेरिरहेको थिएँ। अहिले चाहिँ लाइन गइसकेको छ, यो लाइन चाहिँ अब कति बेला आउँछ त्यो चाहिँ हत्तपत्तो छैन। अनि अब छोटुलाल पनि कता छ, मेरो भाइ छोटु, त्यो चाहिँ एसीको रिजल्टपछि चाहिँ एकदम कसिएर जोड ज्यान लगाएर फ्री फायर खेलिरहेको छ। अब गाउँ कहाँ गएको छ फ्री फायर खेल्न, कसको वाइफाई छन्, कहाँ कहाँ छन्, के पासवर्ड छ, सब थाहा छ त्यसलाई। अनि बोइले चाहिँ तल मोबाइल हेर्दै हुनुहुन्छ, मैले चाहिँ अर्को मेरो मोबाइल छ नि सानो मोबाइल, अब त्यो लगाइदिएछु स्यामसङको, त्यसमा चाहिँ हेर्दै हुनुहुन्छ गाउँतिरको यसो। बोइले चाहिँ के हेर्नुहुन्छ भने हिमालहरू, त्यसपछि खोलाहरू, त्यसपछि जनावरहरू, तिन तिन हेर्नुहुन्छ भिलेज लाइफ। अनि मैले चाहिँ त्यही लगाइदिएछु मेरो स्यामसङ फोनमा। अब चाहिँ म जाँदैछु खेततिर, यसो अब बाढी आयो भन्ने कुरो सुनेको थिएँ मैले, लगातार 24 घन्टादेखि पानी परिरहेको छ हिजोदेखि। अब रोल्पा चाहिँ रेड जोनमा परिरहेको छ पुरै। अनि अब जाँदैछु म खोलातिर, के छ माहौल बाहिरतिरको डुलम भन्ने कुरो हो। फाइनली चाहिँ अब टिभी आइसकेको छ, अरे टिभी भन्छु कि लाइन आइसकेको छ। अर्को लगाइदिने कि यही हेर्नु नि, लाउँदै छ अर्को लाउने। सो यो बिरुवा अहिले चाहिँ म आउटडोर आइसकेको छु र म चाहिँ अब जाँदैछु तल खोलातिर। अनि 24 घन्टादेखि परेको पानीको अवस्था चाहिँ के छ भनेर हामी बुझ्न जाँदैछौँ। अहिले चाहिँ सेफ्टीको लागि छाता लिएर आएको छु। लगभग हिजोदेखि चाहिँ परिरहेको छ पानी, आजसम्म लगातारै अहिले चाहिँ फाटिसकेको छ र डाँडामा कुहिरो लाग्छ। मलाई चाहिँ यस्तै मौसम मनपर्छ कि ठ्याक्कै डाँडामा कुहिरो लगाएको, अधेरो अधेरो गरेको तर पानी नपरेको। अहिले चाहिँ रोडमा हिँड्ने मजा भइरहेको छ। अहिले चाहिँ बाढी आइरहेछ नि त, त्यही भएर मान्छेहरूले चाहिँ माछा समात्नको लागि कुरेली प्रयोग गरेर माछालाई समात्दैछन् पारी। अलिअलि क्यामेरामा देखिन्छ तर आँखाले चाहिँ एकदम देखिरहेछ, कुरेली बोकेर मान्छे हिँडिरहेछन् कि माछा समात्न। अनि यता पारीतिर रहेछ आज खेत रोपाई, बियार काट्ने काम भइरहेछ। ए यतातिर हेर्नुहोस् मेरो छाता बोक्नेको नयाँ स्टाइल, समात्नु परेन एकदम सजिलो। यहाँ चाहिँ नर्मली आछ आउन त बाढी पनि 24 घन्टा पानी पर्दा पनि यो नर्मल नै हो। अलिकति जल्छ त केही थोरै मात्रै बढेको छ। हाम्रो यो असारमा चाहिँ धेरै जसो हर्मे पर्मे चलिरहन्छ खेत्रो पाइको। अब मेरो काम सकियो, त्यही भएर म चाहिँ अब खोलातिर जान लागेको, बाढी हेर्न के छ हालचाल भन्ने कुरो हो। यहाँ तल चाहिँ पुरै भरिसकेको छ, पानीको स्पिडभन्दा पनि गहिरो ज्यादा छ। त्यही भएर चाहिँ हामीले यहाँको यता हो, आज चाहिँ पुरै भरिसकेको छ, एकदमै धमिलो छ। अहिले चाहिँ हामी यो चबी खोलाको नदीमा आइपुग्छौँ। अनि त्यसपछि तपाईँ देख्नुहुन्छ तल मरेकमा भेटिएको छ यो चबी खोलामा पौडी खेल्ने क्रममा, यो बर्खाको महिना धुमिलो पानी छ त्यही भएर यो गहिरो नदीमा मरेको मान्छे भेटेको छ। ढुङ्गा लाग्ने मानिस त हार्दिक श्रद्धाञ्जली, विकास पुलमा गएर हार्दिक श्रद्धाञ्जली। ओ ढुङ्गा न ढुङ्गा र ढुङ्गा ठोक्यो। अब चाहिँ म जाँदैछु बजार, हाम्रो नेर्पा बजार जसलाई जुगार बजार पनि भन्छ, र त्यहाँ चाहिँ म बिरुवा लिउन जाँदैछु। गाउँपालिकाले चाहिँ लैजाऊ लगाऊ भनेर बिरुवा निशुल्क रूपमा प्रदान गरेको छ, अनि त्यही लिउन जाँदैछु। गाउँपालिकाभन्दा अलिक तल छ वन कार्यालय, त्यसमा चाहिँ राखिएको छ बिरुवाहरू, तपाईँलाई म त्यही गरेर देखाउने छु।
चाहिँ म बाटोमा आइसकेका छु र बसेका छु है। गएर 10 रुपियाँको टिकट टाँसेर आफै उखलेर अब आफूले चाहे जति पनि ल्याउन सकिन्थ्यो तर मैले चाहिँ लिमिटमा मात्रै लिएँ। टन्नै थियो लियो त जति पनि थियो। अनि त्यही हो हाम्रो गाउँपालिकाले चाहिँ यो वातावरण प्रदूषण नियन्त्रणको लागि बिरुवाहरू प्रदान गरिएको छ र यतापट्टि गाउँपालिकाको ध्यान छ। त्यहाँ चाहिँ विभिन्न प्रकारका बिरुवा थिए जस्तै काग्ती टिमुरदेखि लिएर लगभग 20-30 प्रजातिका बिरुवाहरू थिए अनि त्यसपछि 50-60 हजार जति हुनुहुन्छ सबै टोटल। अहिले चाहिँ धेरै जसो लगेर अलिक घटिसकेका छन्। अनि बिरुवा चाहिँ लगाउनुपर्छ किनभने वातावरणलाई पनि एकदम राम्रो हो मान्छेलाई पनि चाहिन्छ सस्पेन्डको लागि त्यही भएर बिरुवा लगाउनुपर्छ भनेर हामी अनुरोध गर्न चाहन्छौँ। तर यो बिरुवा भारी सक्यो एकदम। अब चाहिँ हामी रोप्न जाँदैछौँ। यसको नाम चाहिँ के हो भने तर रुख नै हो एक प्रकारको। यसलाई चाहिँ हामी अब रोप्न जाँदैछौँ। हामीले धेरै रोकेछौँ रोप्नु त साइड साइडमा धेरै छ तर पातलो भयो यसलाई बाक्लो बनाउनु पर्ने भयो। सुगेज मैले चाहिँ अहिले यति लिएर आइसकेको छु। यसलाई चाहिँ यहाँदेखि पुरै माथिसम्म पुर्याउने हो। यो ढिकढिक छ नि ढिकढिक माथिसम्म पुऱ्यो। सुगेज मैले चाहिँ श्रमदान गर्दैछु। अहिले चाहिँ पहिरो लड्ने जोखिम कम हुन्छ कि त्यही भएर श्रमदान गरेको मैले। बर्खाको महिना भुच्छे बाढी पहिरोदेखि लिएर अन्य समस्याहरू रहँदैन त्यही भएर श्रमदानको लागि एउटा बिरुवा लगाउँ भन्ने कुरो। हामीलाई चाहिने अक्सिजन प्राप्त हुन्छ भन्ने कुरो। एक व्यक्ति 10 बिरुवा लगाऊ हाम्रो अनुरोध। अन्त 10 बिरुवा चाहिँ मस्तो लाग्यो। के नाम हो यो झारको? यो छ सर्च अन्ना सर्च। स्यामसङ मोबाइल भइदिएपछि सर्कल टु सर्च भनिन्थ्यो। अनि यो कुन झारो भन्ने थाहा हुन्थ्यो भनेदेखि सक्यो मेरो श्रमदान सक्यो। अहिलेलाई चाहिँ अब क्यामरा भएको बेलामा लगाउँछु म। अहिले चाहिँ हामीले यहाँ यति ग्याप राखेका छौँ किनभने यहाँ हिँड्ने बाटो पनि चाहिन्छ र फ्युचरमा कहिले भएछ भने हाम्रो गाडी पनि यहीँबाट जान्छ कि एउटा टायर यहाँबाट जान्छ एउटा टायर यहाँबाट जान्छ अनि त्यसपछि हाम्रो गाडी चाहिँ सररर यहाँदेखि लिएर प्रस्थान गर्छ भने फेरि हावा कुरो गर्ने। यहाँ चाहिँ हुँदैछ हाम्रो श्रमदान। यहाँ चाहिँ बाढी पहिरो तथा भुचे नियन्त्रणका लागि श्रमदान भइरहेको छ। देश निर्माणकै कार्य हो यो। त्यसैले सबैजनाले लाइक एन्ड फलो गरिदिनु होला हाम्रो। कहीँको बात गर्छ रे भाइ। फलो गर्नुहोस् हजुर, फलो गर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस् हजुर, लाइक गर्नुहोस्, लाइक गर्नुहोस्। नाकमा हान्नुहोस् हजुर, नाकमा नाकमै मार्न रे नै। मैले पनि बेला बेलामा श्रमदान गरेकै छु। भिडियो बनाउनु पनि थिएन रे। हामीहरूले लगाउने त टन्नै फुलहरू लगाएको छौँ बिरुवाहरू लगाएको छौँ तर देखाएको छैनौँ क्या।